आजको हाम्रो विषय भनेको यो समाजवादी मोर्चा जो घोषणा भयो यसले अब राजनीतिक कामहरू संगठनात्मक कामहरू जनताका विषयहरू कसरी अगाडि लिएर जाने भन्ने बारेमा यहीसँग सम्बन्धित छलफल भएको त्यसमा के कुरा हो त अब कसरी अगाडि बढ्ने त किनकि तपाईँकै लागि भनेर उहाँहरूले धेरै महिना प्रतीक्षा गऱ्यौँ भन्नुहुन्छ हिजो पनि प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो होइन हामी तिनवटा पार्टी त तयारै थियौँ विप्लवजीलाई पनि ल्याउने भनेर हामीले अलिसम्म कुर्याउँ भनेर भन्दै हुन्थ्यो त्यसो हुनाले त्यसमा तपाईँले राख्ने रहेको त बढी नै अर्थ होला यो मोर्चाको एउटा दीर्घकालिक महत्त्व नै बढी छ त्यस कारण अब पार्टीको हिसाबले दृष्टिकोणको हिसाबले त एउटा कुरा भयो तर देशमा जुन राजनीतिक परिस्थिति निर्माण भएको छ त्योमा हामीले सोच्ने हामीले गर्ने कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण छ त्यसर्थमा उहाँले भन्नु खोज्नुभएको होला र त्यो सही कुरा नै हो त्यसले हामीले चाहिँ खास गरी अहिले यो जो एउटा राजनीतिक अस्थिरता आर्थिक सङ्कट होइन त्यसपछि गएर विभिन्न विदेशीहरूको चाहिँ हस्तक्षेप चलखेल यी सबै विषयलाई होइन कसरी सल्टाउने भन्ने बारेमा छलफल चलिरहेको छ ए विदेशी हस्तक्षेपलाई सल्टाउने कुराहरू पनि भयो त्यहाँ निश्चय नै अनि प्रधानमन्त्री भर्खरै भारत भ्रमण गरेर आउनुभयो अब चाइना जाने कुरा गर्दै हुनुहुन्छ डेट पनि भित्र त तोकिएकै छ अरे होइन नेपालमा हस्तक्षेप भनेपछि यस्तै वरपर नै कुरा त आउने हो होइन पछिल्लो समयमा एकदमै बढेर गएको भनेको अमेरिका हस्तक्षेप हामी देख्छौँ होइन यस्तो छ त्यसै इन्डियाले भर्खरै जारी गरेको नक्सा पनि एकदमै संवेदनशील विषयहरू हो होइन अझ अहिले तपाईँको विभिन्न क्षेत्रबाट सांस्कृतिक क्षेत्रबाट आदि इत्यादिबाट जो खालको मतलब एउटा अतिक्रमण हस्तक्षेप भइरहेको छ यी सबै छलफलका विषय त भइ नै हाल्छन् तर यो बिचमा एउटा चर्चा चल्न थालेको छ माओवादी केन्द्र अझै बलियो हुँदैछ त्यस क्रममा तपाईँ त्यो पार्टीको महासचिव भएर जाँदै हुनुहुन्छ त्यसो हुँदाखेरि जनार्दन शर्मा र अनन्त बिचको टकरावको पनि एकदम रचनात्मक बैठान हुँदैछ र विप्लवले गरेर ठुलो माओवादी केन्द्रको चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ भन्ने चर्चा व्यापक चलेको छ होइन यसो एकदमै गलत कुरा हो यो राजनीतिक महत्त्वलाई न्यूनीकरण गर्ने त्यसलाई सङ्गठनमा लगेर चाहिँ अल्झाउने खालको प्रचारबाजी हो यो एकदम गलत कुरा हो त्योसँग अहिले हाम्रो छलफलै भएको छैन हाम्रो भएको कुरा त के हो भने नेपालमा अहिले वास्तवमा संसदीय व्यवस्था असफल भयो यो 15 वर्षको प्रयोगमा चाहिँ यो सफल हुन सकेन जनताको जीवन एकदमै चाहिँ मतलब सङ्कटपूर्ण छ आर्थिक क्रियाकलाप एकदम कमजोर भएर गएको छ होइन यसलाई कसरी निकास दिने होइन देशलाई कसरी राजनीतिक स्थिरतातिर लैजाने आर्थिक समृद्धि कसरी हासिल गर्न सकिन्छ विदेशीहरूको हस्तक्षेपलाई कसरी रोक्न सकिन्छ यो विषय सिरियस हो नि योमा मिलेपछि त अरू यावत विषय होइन सङ्गठनका विषय पार्टीका विषय त्यसपछिका कुराहरू हुन् अहिले त सहायकलाई मुख्यलाई सहायक बनाउने जस्तो यो भइरहेको छ विगतमा त बाहिर पनि फुट्दै फुट्दै यही सहायकलाई मुख्य भन्दै वैद्यबाट फुट्दै वैद्यमा फुट्दै वैद्यबाट फुट्दै तपाईँबाट फुटेर अहिले धर्मेन्द्र मास्तो लाएर गइराख्नु भएको छ भने चाहिँ सहायक चाहिँ मुख्य हो कि खासमा पहिले यो सङ्क्रमणको अवधि मोटामोटी राजनीतिक र सङ्गठनात्मक ढङ्गले नथिग्रिएसम्म यस्तो प्रक्रिया चलिरहन्छ यो हाम्रो देशको मात्रै होइन संसारभरि भनेको हामी आत्तिनुपर्ने कुरा होइन मैले पहिला सुधीरजी तपाईँसँग भेट्दाखेरि सायद मैले भनेको थिएँ यो कुरा कि यो कहिलेसम्म रहन्छ भन्दाखेरि यो ध्रुवीकरण विभाजन होइन एकताको प्रक्रिया नेपालको राजनीतिक परिस्थिति नसङ्घलिएसम्म यसको एउटा यसले स्थिरता हासिल नगरेसम्म यो रहिरहन्छ भन्ने कुरा धेरै वर्ष मेरो ख्यालमा 6 वर्ष अगाडि मैले कुरा गरेको थिएँ 6 वर्ष अगाडि हो त्यति बेला मैले कुरा भएको थिएँ होइन अहिले पनि त्यो कुरा हो त्यस कारण यहाँ कुरा चाहिँ यो भइरहन्छ अलिअलि विभाजनहरू हुने आफ्ना कुराहरू राख्ने निस्किने कुरा हो तर मेजर त्यो कुरा होइन मेजर कुरा के हो भन्नुहुन्छ भने होइन देशलाई निकासतिर लैजाने गरी सोच्ने जो एउटा नयाँ खालको परिवेश बनिएको छ यो चाहिँ मुख्य कुरा हो भन्नुहोस् न अहिले चाहिँ अब तपाईँहरू टुटफुटको क्रमबाट बिस्तारै जुटतिर तपाईँ आइराख्नु भयो हो हामी त केन्द्रीय समितिको बैठकमै भनेका छौँ मोटामोटी अब कञ्चनजी अब सुदर्शनसम्म जाँदा यो एक प्रकारले विभाजित हुने खालको चाहिँ चक्र पुरा भयो अब चाहिँ यो नयाँ हामी त 2-3 पार्टीको फेरि भर्खरै एकता पनि भयो हाम्रो अहिले सानै भए पनि चाहिँ नयाँ अध्याय अगाडि आयो भन्ने हाम्रो संशोधन छ होइन अब एकता ध्रुवीकरण रूपान्तरणको अध्याय अगाडि आएको छ र सायद नेपालको सिङ्गै कम्युनिस्ट आन्दोलन यो प्रक्रियाभित्र सहभागी बन्छ अब ठुल्ठुला बहस ठुल्ठुला ध्रुवीकरण ठुल्ठुला एकता रूपान्तरणमा सहभागी बन्छ र नगरी सुखै छैन हाम्रो त त्यो एउटा चाहिँ चाहना आकाङ्क्षा दृष्टिकोणसहित हामी चाहिँ भाग लिँदैछौँ अब यो गर्ने क्रममा चाहिँ तपाईँ प्रचण्डसँग नै यो खालको छलफलमा लागिसक्दाखेरि चाहिँ विगतमा फेरि कम्युनिस्ट आन्दोलनमा महापतन भइरहेछ त्यो माओवादीबाट भइरहेछ प्रचण्ड त्यसका एकजना महत्त्वपूर्ण हिस्सेदार हुनुहुन्छ भनेर तपाईँले त्यसलाई संश्लेषण पनि गर्नुभयो होइन अहिले तपाईँको फेरि खुब खुसामत प्रचण्डसँग चलिरहेछ भने चाहिँ यो महापतन चाहिँ कसको रहेछ खासमा कति तपाईँको त महापतन होइन नि परिस्थिति जसरी बदलिन्छ वस्तु बदलिन्छ चेतना वस्तुको चाहिँ उपज हो नेपालको राजनीतिक परिस्थिति बदलिएको छ अब चाहिँ हामी के देख्छौँ भने सिङ्गै नेपालको राजनीति कहाँ पुग्यो भन्ने बारेमा एकरूपता पैदा हुँदैछ कि त्यो भनेको नम्बर 1 कुरा के हो भने 12 वर्ष अगाडि हामीले यो व्यवस्था अब चल्दैन भन्दाखेरि हामीलाई उग्रवादी भन्यो नि त
होइन हामीले तपाईँको चाहिँ अतिवादी भन्यो हुँदै हुँदै आतङ्ककारीसम्म भन्नु खोज्यो होइन त्यहाँसम्म गएको थियो नि विषय तर अब त्यो हल भइसक्यो कि होइन यो व्यवस्था चलेन भन्नेमा त अब एउटा सुकुम्बासीको नागरिकदेखि लिएर होइन बुद्धिजीवीसम्म कन्भिन्स अथवा योमा चाहिँ स्पष्ट छ भन्नुहोस् न होइन राजनीतिक शक्तिदेखि लिएर व्यवसायीहरू पनि उद्योग व्यवसायीहरू पनि प्रष्ट छन् कि अब यो अस्थिरता यो अराजकता नेपालमा चल्दैन भन्नेमा सबै पुगिसक्यो अनि यसको समाधान के हो त भन्दाखेरि योभन्दा स्थिर खालको राजनीतिक प्रणालीमा जानुपर्छ र निकास दिनुपर्छ भन्नेमा पनि आइसकेपछि त हामीले अब यही त नभनौँ तर मोटामोटी त हामीले भनेको ट्र्याकमा त चित्त गयो नि त प्रधानमन्त्री प्रचण्ड पनि यो ट्र्याकमा जान सहमतै हो अहिले तपाईँ अस्ति सुन्नु भएन त हामी सबैले एउटै मञ्चबाट एक स्वरमा हामीले भन्यौँ अबको समाधान भनेको समाजवाद हो हामीले मोर्चा जो बनायौँ नि मोर्चाको आवश्यकता पनि राष्ट्रिय परिस्थिति त्यसपछि गएर बदलिएको राजनीतिक आवश्यकता र हाम्रो सचेत प्रयत्न यसको कारणले बन्यो भएर यसको सारतत्व भनेकै अहिलेको दलाल पुँजीवादी सत्तालाई समाजवादतिर रूपान्तरण गरेर लिएर जाने भन्ने हो नि अब तपाईँले त अहिलेको संसदीय परिपाटी स्वीकार गर्नुभएको छैन बाँकी तिनवटा दलले स्वीकार गर्नुभएको छ मोर्चामा हुने यसो गर्दाखेरि मान्छेले के अड्कल काटिराखेका छन् भन्दाखेरि 84 चुनावलाई लक्षित गरेर आफ्नो अस्तित्व रक्षाको लागि बनिरहेको छ समाजवादी मोर्चा भनेर भन्छन् अब यसको जवाब तपाईँले कति दिने हो थाहा छैन तर मैले त तपाईँलाई एउटा सोध्नु पऱ्यो हाम्रो प्रस्तावले होइन यो 7 सहमति पत्र हामीले भनेका छौँ त्योमा प्रस्तावना छ नीति र कार्यक्रम छ सङ्गठनको संरचना छ आदि त्यति छ भन्नुहोस् न त्यहाँ स्पष्ट के लेखेको छ भने यो मोर्चाको आवश्यकता औचित्य भनेको आजको नेपाललाई समाजवादमा रूपान्तरण गर्ने हो भन्ने मुख्य भयो भन्नुहोस् न त्यो संश्लेषणमा हामी सबै सहमत भइसक्यो देशै सहमत हुन्छ एक प्रकारले त्यहाँ आउँछ त आउने क्रममा चाहिँ यो हल हुन्छ त्यसै यसको 84 अहिले तुरुन्तैको सम्भावना भन्दा नि यसलाई रूपान्तरण गर्ने आवश्यकतासँग यसको सम्बन्ध छ भन्नुहोस् न हामीले यसरी हेर्नुपर्छ तर तपाईँको 84 त समाजवादी आउनु पनि त सक्ने भन्यो मैले संसारमा त्यति छिटो समाजवाद कहाँ आएको छ अनि संसार 10 संसार हल्लियो भन्ने पढ्नु भएको छ होला त्यो जुन रेटले त्यो समयमा भनेको कुरा भयो होइन हजुर अनि अब यसमा यत्रो महत्त्वपूर्ण एउटा उदात्त आवश्यकताले गरेको कुरामा तपाईँको प्रिय कमरेड बाबुराम भट्टराई त छुट्नुभयो यसमा कसरी छुट्नु होइन मतलब यो कस्तो देख्यो धारणा र सोचको हिसाबले सँगै जस्तो लाग्छ बाबुरामजी छुट्या जस्तो लाग्दैन होइन छलफल चलिरहेको छ ठ्याक्कै सङ्गठनमा आउने कुरामा चाहिँ छुट्नुभयो अथवा त्यहाँ मिलेन केही समस्याहरू थिए त्यो तर त्यो हल हुन्छ छिटै हामीले सुनेको चाहिँ के थियो भने तपाईँ र बाबुरामको बिचमा खुब धेरै छलफल भइरहेको थियो बिचमा पटक पटक र समाजवादी मोर्चा बनाऊ केन्द्र बनाऊ त्यहाँ त्यो चाहिँ हामी तत्काल एक ठाउँ आउने प्लेटफर्म हुनसक्छ त्यहाँबाट अगाडि जान भोलिको दिनमा सजिलो पनि हुन्छ भनेर तपाईँहरू कुरा गर्दैनन्थ्यो तर कुरा गर्ने एउटा पात्र नै छुट्दाखेरि चाहिँ त्यो नेपाली उखानै छ नि जसको भि उसैले देख्नु नदिए भने जस्तो हो त्यस्तो त भएन नि हो त्यो होइन म अझ के कुरा के हो भन्नुहुन्छ भने वास्तवमा समाजवादी मोर्चाको विभिन्न कोणहरू थिए त्यो मध्येमा चुनाव अगाडि नै बाबुरामजी प्रचण्डको बिचमा भएको थियो होइन छलफल लामै भएको थियो तर त्यसको बढी चाहिँ सम्बन्ध चाहिँ अलिक चुनावी मोर्चासँग नै थियो अहिले हामी सहित छलफल हुँदै जाँदा उहाँहरू आफैले पनि एउटा सोचाइ बनाउँदै जाँदाखेरि यसलाई चाहिँ राजनीतिक रूपान्तरणको निम्ति राजनीतिक निकासको लागि बढी ध्यान दिनुपर्छ यससँग जोड्नुपर्छ भन्ने भएपछि चाहिँ हामी पुगेको कुराहरू हो त्योमा बढी छलफल त उहाँहरूको नै भएको हो तपाईँहरूले अघि नै भन्नुभयो जस्तो फेरि प्रचण्ड कमरेडसँग पनि हाम्रो काफी छलफल भएको हो होइन उहाँहरूले पर्ख्या भन्ने भन्दा नि त्यो छलफलकै बिचमा चाहिँ समय आएको लिएको हो होइन बाबुरामजीसँग नै हाम्रो काफी छलफल भएको छ त्यो चाहिँ साँचो हो तर तपाईँको चाहिँ उहाँ छुट्ने कुरालाई हामीले एउटा परिस्थितिको उपज भनेको छ अब यसरी भन्नुपर्छ अहिले मान्छेहरूले के भन्छन् भने विप्लव चाहिँ मोर्चा हुँदै पार्टीमा आउँदै हुनुहुन्छ बाबुराम चाहिँ पार्टी हुँदै मोर्चामा आउने हो यो सत्य हो नेपालमा के छ भन्नुहुन्छ भने विश्लेषणात्मक पाटो भनेको चाहिँ सशक्त छ त्यसले कुनै छेउटुप्पो छोड्दैन त्यस अर्थमा त्यो त्यतिसम्म भन्ने कुरालाई स्वाभाविक ठान्नुपर्छ न त यो कुरा होइन यी सबै कुराहरू के भन्दा अनुमानित तर्कहरू हुन् विश्लेषणहरू हुन् साँचो कुरा के हो भने अहिले हामी पुगेको भनेको मोर्चामै हो मोर्चाद्वारा सहकार्य गरेर देशलाई रूपान्तरण गर्ने भन्नेमा हामी एकमतै हो अरू बाँकी तपाईँ एक पार्टी एकतै हुँदैन त्यो पनि भन्न सकिँदैन नि ठुला ठुला मैले भने यो भने एमालेसँग हाम्रो बहस गरि पनि रहेको छौँ हाम्रो त फेरि इजी छ त्यही त तपाईँको भेटघाट त बढी एमालेसँग भइरहेको थियो हाम्रो एकदम सजिलो छ अचानक तपाईँको माओवादीसँग बढेछ अचानक होइन कि यो तपाईँले चाहिँ पत्रकार साथीहरूले सबै कुरालाई रहस्य त ढङ्गले हेर्नुहुन्छ र गडबड खाने हो होइन सबैसँग हुन्छ नि मैले भने तपाईँले कसरी ठान्नुहोस् भन्दाखेरि होइन अब हामी जो खालको नेपाललाई चाहिँ एउटा ढङ्गले चाहिँ रूपान्तरण गर्ने परिवर्तन गर्ने चाहना राखिरहेका छौँ यो एक्लै बसेर त सम्भव छैन नि त र कुनै पनि विचारहरू भनेको फेरि के हुन् त भन्दाखेरि
असम्बन्धित छैनन् कि यी अन्तर्सम्बन्धित छन् नि राजनीतिक आन्दोलन छ कङ्ग्रेससँग पनि छलफल हाम्रो चलिरहन्छ होइन त यो हिसाबले के हो भने तपाईँको त केपिओलीसँग एकदमै राम्रो छ यो मोर्चामा केपिओलीले ल्याउने एमएलएले ल्याउने कुनै मेरो त कुरा छ हाम्रो कुरा भइ पनि रहेको छ हामीले चाहिँ वास्तवमा एकचोटि कसरी सोच्नुपर्छ भन्नुहुन्छ भने आफ्नो आफ्नो पार्टीको स्वार्थभित्रबाट बहस गर्ने होइन कि सिङ्गै नेपालको अर्थराजनीतिक सम्बन्धबाट हाम्रा राजनीतिक दृष्टिकोणहरू र सङ्गठनात्मक आधारहरूलाई अगाडि बढाउनुपर्छ हाम्रो चाहिँ त्यो छ प्रस्ताव त्यसैले सायद हाम्रो प्रस्ताव पनि छ पार्टीको केन्द्रीय समितिमा एक चाहिँ ठुलो राष्ट्रिय बहस कम्युनिस्टहरूको एउटा साझा बहस हामी जरुरी देख्छौँ कि अस्ति एक वर्ष अगाडिसम्मका सङ्गठनले घेराभित्र कैद भएर होइन त्योभन्दा बाहिर निस्केर गर्नुपर्छ भन्ने माछा त्यसो भए एमालेसँग पनि हामी चाहिँ हुन्छ माछाजी तपाईँको आफ्नो प्रस्तावहरूमा को बढी खुलस्त पाउनुहुन्छ प्रचण्ड कि ओली होइन मान्छे दुइटै सजिलो लाग्छ मलाई त हेर्नुहोस् होइन कुराकानी हामीलाई फ्रेङ्कली नै गऱ्यौँ होइन भइरहेको छ प्रचण्ड कमलसँग झन् सजिलो हुने कुरा भइ नै हाले केपिजीसँग त हाम्रो एउटा स्कुल होइन नि त अलि लामो टाइम हाम्रो पुस्ताले त उहाँसँगको अन्तर्क्रिया काफी गर्न पाएको थिएन नि पहिला त त्यस हिसाबले उहाँसँग पहिलो भेट मलाई चाहिँ सजिलै लागेको हो किन बालुवाटारमा हुन् तिन बुधे हुँदाखेरि उहाँसँग मेरो चाहिँ पहिला एक्चुली भएको थियो पहिल्यै माओवादी कालमा होइन त्यसै चाहिँ उहाँसँग एकदम लिडरसिपको तहमा छलफल भएको भनेको चाहिँ तिन बुधे वरिपरि हो मलाई सजिलै लागेको छ तिन बुधे गर्ने क्रममा पनि जस्तो तपाईँहरू त एकीकृत जनक्रान्ति गर्ने भनेर हेरिरहेको शक्ति हो नि त होइन अब अहिलेको कन्टेक्स्टमा खास गरी समाजवादी मोर्चा समेत बनेको परिस्थितिमा कहाँ पुग्यो त्यो एकीकृत जनक्रान्ति त्यो कुरा त मैले केपी कमलेलाई पनि भनेँ अहिले हाम्रो छलफल पनि चलाएको छ पुँजीवाद रहेसम्म क्रान्ति अनिवार्य शर्त हो कि यो चाहिँ सबैले के बुझ्नुपर्छ भने यो मनोगत चाहना रोक्छु भने रोकिँदैन कि पुँजीवाद भनेको आफैमा के हो भने अन्तर विरोध होइन परस्पर विरोधी थुप्रै अन्तर विरोधबाट गाँजिएको व्यवस्था हो त्यसले आफैले आफैलाई खाने खालका अन्तर विरोध र के अरे वर्गहरू पैदा गर्छ कि त्यसले त्यहाँभित्र क्रान्ति अनिवार्य शर्त हो कि अहिले पनि नेपालमा क्रान्ति जरुरी छ हाम्रो त यो हो नि यो समाजवाद हुँदै अगाडि नबढेसम्म रेभोल्युसनलाई कसैले रोक्न सक्दैन कि हुन्छ र हुन्न भन्ने तर्क गर्नु भनेको त्यो मान्छेको आफ्नो चाहना लाद्ने कुरा मात्रै हो त्यो सत्य होइन पुँजीवाद रहेछ क्रान्ति हुन्छ त्यहाँ एकीकृत जनक्रान्ति हुन्छ अहिले त्यसरी नै हुन्छ भन्ने हाम्रो छ नि त अहिले अब माओवादीसँग माधव नेपालसँग र उपेन्द्रसँग तपाईँहरू अगाडि बढिसकेपछि अब यसमा बाबुराम भट्टराई र ओली आउने सम्भावना चाहिँ कम होला म त आशावादी के छु भन्दा हिजोको आँखाबाट हेर्दाखेरि त्यस्तो हो तर हामीले बुझाउन खोज्यौँ कि हाम्रै साथीहरूलाई पनि भन्नु विभिन्न माओवादी धाराकै साथीहरूलाई पनि परिस्थितिलाई बुझ्नु पऱ्यो एउटै स्वरमा चाहिँ सारङ्गी रेटेको जस्तै भायोलिन रेटेको जस्तै रेट्नु हुँदैन मार्क्सिजम भनेको एकदम गतिशील हो क्या त्यो त्यसलाई बुझ्नुपर्छ परिस्थिति कहाँ पुगिसक्यो हामी 20 शताब्दीको तर्क गरिपसिया छौँ हामी 19 शताब्दीको तर्क गरिपसिया छौँ त्यो सम्भवै छैन नि मैले त त्यसले नारा पनि के भनेको छु भने कम्युनिस्ट विश्व यहाँ नेपालमा मात्रै होइन कि कम्युनिस्टहरूको समस्या विश्वमै देखिया छ नि त्यसैले कम्युनिस्ट आन्दोलनलाई 21 शताब्दीमा उकाल्नु पऱ्यो पहिला उकाल्ने मनोबल भएका नेताहरू चाहियो कि अनि एकदम डिफेन्सिभ ढङ्गले आफूलाई सुरक्षित गर्ने कोणबाट मात्रै कम्युनिस्ट आन्दोलनलाई हेरेर अथवा समातेर पुग्दैन कि यसलाई आक्रमक बनाउनु पऱ्यो होइन बाबुरामजी के अरे केपीजी सबैसँग हामी बहस गर्दैछौँ गर्ने चाहना छ कि हाम्रो मासाजीज्यू तपाईँलाई पहिला माओवादी पार्टीभित्र चाहिँ तपाईँ नयाँ पुस्तासँग एकदमै धेरै अन्तर्क्रिया गर्ने र आउट अफ भ्याली पनि धेरै कुरा गर्ने देश प्रवास सबैतिर नयाँ पुस्तासँग बढी खुल्ने खुलस्त हुने भनेर चिनिन्थ्यो पछिल्लो दिनमा चाहिँ तपाईँको अलिकति उठवस ध्यान चाहिँ पुराना पुस्तालाई कन्भिन्स गर्ने भएर छ होइन होइन हामीले दुइटै गर्नुपर्छ नयाँसँग त मेरो त साथीहरू नै भए मेरो जीवनै साथीहरूसँगै छ 2 वर्ष मैले टोटल नयाँ हाम्रो युवाहरूसँग बस्यौँ अहिले पनि हामीसँगै छौँ हाम्रो जीवन नै हामीले अरू नयाँ ढङ्गले लान खोजिरहेका छौँ आफ्नो ठाउँमा छ तर पुराना पिँढीकाहरूसँग अन्तर्क्रिया काफी गर्नुपर्छ किनकि उहाँहरू हिजोको बन्धनबाट मुक्त नभएपछि नयाँ पुस्तालाई मुक्त हुन दिनुहुन्न त्यस कारण लामो छलफल जरुरी छ क्या हाम्रो होइन अनि यो मोर्चामा मोहन वैद्य आउन आवश्यक छ कि छैन जरुरी छ मैले त यो भनेको उहाँहरू पनि आउनुपर्छ मोहन विक्रमजी पनि आउनुपर्छ अथवा एउटा कम्युनिस्ट बहस नेपालमा आवश्यक छ कि 21 शताब्दीमा होइन मार्क्सवाद कसरी 21 शताब्दीमा समाजवाद कसरी 21 शताब्दीमा पुँजीवादको समाधान कसरी यो एउटा यस्ता नयाँ विषय हुन् जोमा एक्चुअली सबै कम्युनिस्टहरू भाग लिन तयार हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव छ कि तपाईँको प्रस्ताव कति महत्त्वपूर्ण तर अप्ठ्यारो छ भने विगतमा चौथो महाधिवेशन होइन अरू अरू के भन्दै फुटेका छन् नि त हाँगाहरू छुटेका छन् मोटो मसाल पातलो मसाल विषयले कसरी हेर्ने भन्ने बारेमा चाहिँ आफ्नै प्रस्ताव कसैलाई चाहिँ संशोधनवादी भनेको छ कसैलाई चाहिँ जडसूत्रवादी भनेको छ कसैलाई कट्टरपन्थी भनेको छ शब्द त नेपाली कम्युनिस्टले कसैले कसैलाई केही बाँकिरहेको छैन ती सबैलाई तपाईँले कसरी मिलाएर लान सक्नुहुन्छ यो त बडा अप्ठ्यारो कुरा छ होइन एकदम मैले चाहिँ एकदमै सम्भव देखाएको छु किनकि परिवेश बदलिएको छ नयाँ पुस्ता पुरानो घेराबाट बाहिर आउनु तयार देख्छु म चाहिँ मैले एमालेका युवा साथीहरूसँग भेटेको छु माओवादीको साथीहरूसँग त झन् हुने नै भइगयो हामी सँगैसँगै जस्तै नै हो
अनि अरु थुप्रै जति पनि साथीहरु छन् परिवेश चाहिँ एकदम नयाँ बनेको छ र म चाहिँ एकदम आशावादी छु ठूलो बहस हुन्छ भन्ने म हामीलाई एउटा विश्वास छ भन्छु अस्तिको 15 बुदे डकुमेन्टमा एउटा शब्द छ मधेश के भन्छ कोशी लुम्बिनी कर्णाली भन्दै जाँदाखेरि एक ठाउँ तपाईहरु के हुन्छ सेती महाकाली भन्नुहुन्छ के मलाई अझै लाग्यो सेती महाकालीको सटा किन त्यहाँ सुदूरपश्चिम लेखिएन त्यो प्रदेश छ त्यहाँ मैले सेती महाकाली लेखे मैले यसो पढ्दाखेरि के लक काट्यो भने पक्कै यो विप्लव सीबाट यो यता नेकपाबाट यो आएको शब्द हो यो सत्य हो होइन त्यो मात्र होइन धेरै कुराहरुमा हामीले त मिलाएका छौँ नि छलफल हो त्यो त त्यो हो भने चाहिँ जस्तो सेती महाकाली भन्दा विगतको अञ्चल हो त्यो होइन तपाईँले चाहिँ यो प्रदेशको अहिलेको संयोजनालाई अलिकति कता कता नस्वीकारेको होइन नेपालमा रियलमा यो संहिता जो खाले ल्याइएको छ नि यो पुँजीवादी संहिता अथवा दलाल पुँजीवादी संहिता योभित्र संहिताको खास सार्थ त देखिँदैन कि यसले केलाई पक्र्न खोज्या हो भन्ने कुरा छैन नि त केलाई भेष बनाएर यसले सोध्न खोज्या हो यो संहिताको आधार के हो भन्ने कुरा स्पष्ट छैन हामी माओवादीलाई जनयुद्धमा स्वायत्त प्रदेशको अवधारणा लागू गरेको नि प्रयोग गरेर आएको हो नि त होइन त्यो प्रयोग गर्दाखेरि विखण्डित हुन्छ देश टुक्रिन्छ भन्ने व्याख्या गरियो कि त्यो होइन होइन त्यहाँ समाजवाद केन्द्रीकृत पनि हुनुपर्छ अहिले हाम्रो त्यो छ कि र नेपाललाई के चाहिन्छ भन्दाखेरि एउटा बलियो र केन्द्रीकृत सत्ता पनि चाहिन्छ होइन तर त्योमा सम्पूर्ण जाति वर्गहरूले अभ्यास गर्ने आफ्नो सत्ता बनाउने खालको चाहिँ लचकदार एउटा संरचना पनि चाहिन्छ त्यसलाई हामीले के भनेका थियौँ भन्दाखेरि अहिले हामीले समाजवादी संहिता पनि भनेका छौँ त्यसलाई हामीले कस्तो पनि हुन्छ भने नत्र स्वायत्त प्रदेशको अवधारणा सहितको प्रयोग सहित धेरै नै वैज्ञानिक हो भन्ने त्यति बेलाको छ हाम्रो तर त्यस ठाउँमा त को फर्किन तयार छ र उपेन्द्र यादवलाई अहिलेको कन्डिसनसँग लगभग ठिकै छ उहाँले संहिताको लागि लडेको शक्ति हो प्रधानमन्त्री र अरू पार्टीहरू पनि यसमा धेरै दायाँमाय गर्नु होला जस्तो लाग्दैन भन्दाखेरि तपाईँहरूको एउटै उद्देश्य त छैन मोर्चाभित्र बसे पनि होइन हाम्रो मिल्छ हामीले भनेको संहिता अथवा समाजवादलाई सार र रूप दुवैमा मिलाउनु पऱ्यो भन्ने हाम्रो छ कि त्यसो गुण र मात्रा दुइटै मिलाइदिनु पऱ्यो कि त्यो कतातिर पनि जानु भएन भन्दाखेरि जातिवादतिर क्षेत्रवादतिर पनि जानु भएन त्यो कता पनि जानु भएन भन्दाखेरि फेरि सामन्तवाद पुँजीवादतिर पनि जानु भएन कि त्यो जानु पऱ्यो समाजवादतिर हुनु पऱ्यो सबै मुक्त र सत्ताको अभ्यास भन्नुहोस् न महाशयजी अब एउटा कुरा सरकार जोसँग तपाईँ इन्टरेक्सनमै हुनुहुन्छ सरकारको प्रमुखसँग त तपाईँ मोर्चाबन्दीमै हुनुहुन्छ सरकारको काम कारवाहीलाई तपाईँले कसरी हेर्नुभएको छ राम्रोमा समर्थन कमजोरी गरेपछि सङ्घर्ष त्यो त जहिले पनि हो नि अनि जहिले पनि हो त अहिले अझ विशेष अहिले अलि फरक के छ भने प्रचण्ड कमरेडले पछिल्लो समयमा सरकारको तर्फबाट केही सकारात्मक प्रयत्नहरू पहलहरू गर्नुभएको छ त्यसलाई हामीले भने तपाईँ राम्रो गर्नुहोस् यो ठिक छ यसलाई हामी चाहिँ साथ दिन्छौँ भनेको छौँ राम्रो गर्छ जस्तो भन्नुहोस् जनयुद्ध दिवसदेखि लिएर शहीदहरूदेखि लिएर त्यसपछि गएर पछिल्लो समयमा यी भएका अरू कयौँ निर्णयहरू होइन हुँदाहुँदा हाम्रो बहिर्गमित भन्ने छ त्यति बेला जनमुक्ति सेनाको योद्धाहरूको कुरा अनि त्यसपछि अहिले किसानहरूको हकमा पनि गर्न खोजेका कुराहरू राम्रो गर्नुहोस् न भन्ने हाम्रो छ माओवादी आन्दोलनमा छुटेका संवेगात्मक कुराहरू इमोसनल कुराहरूलाई उहाँले अलिकति मालिस गर्नुभयो भन्ने कुराले तपाईँले भावनात्मक रूपमा छोएछ जस्तो लाग्यो होइन त्यो भावनात्मक र संवेदनात्मक कुरा होइन त्यो त म दृष्टिकोणको कुरा हो त्यो आन्दोलनको कुरा हो त्यो धेरै ठुलो तपाईँको चाहिँ रेभोल्युसनसँग जोडिएको विषय हो त्यो त एकदम महत्त्वपूर्ण छ त्यसलाई सबैले बुझुन् भन्ने छ मेरो कुरा त भन्नुहोस् न तर मुद्दागत रूपमा जस्तो पछिल्लो कसैले चाहिँ भारत भ्रमणको क्रममा उठेका चाहिँ जमिन साट्ने कुराहरू पनि चले त्यस पछाडि चाहिँ यो ऊर्जा पावर ट्रेड इनर्जीका कुराहरू पनि यो बिचमा इनर्जी ट्रेडका कुराहरू पनि चले होइन हो त्यो विषयहरूमा चाहिँ विगतमा तपाईँले राख्ने पोजिसन र अहिलेकोमा अलिअलि तपाईँ अलिक थोरै सुधारमुखी ठाउँमा होइन यो कुरा स्पष्ट हो कि यो पटकको प्रचण्ड कमेन्टको एक दुईवटा त्यही गेरुवस्त्र शस्त्र लागेका कुराहरू त आफ्नो ठाउँमा छँदैछ त्यो होइन अरू बाँकी जो सहमतिहरू भए नि त्यो चाहिँ विगतमा जस्तो अपर कर्णालीमा जस्तो होइन अरू सेती के अरे महाकाली जस्तोमा त्यस्तो राष्ट्रघात चाहिँ अहिले भएको छ यसपल्ट प्रचण्डबाट राष्ट्रघात भयो त्यो लेभलमा भएको छैन गेरुवस्त्र लाउने कुरामा चाहिँ के भयो मार्क्सवादी त्यो त्यो छोड्दैन त्यो हाम्रो पहिले नै धेरै पहिला मैले त्यो लेखिसकेँ कुराहरू हुन् होइन अब त्यो गर्न जानुहोस् यो कस्तो हुन्छ भन्नुहुन्छ म त धर्म मैले अस्ति भाषण भने त धर्मनिरपेक्ष भन्ने शब्द पनि एकदम सन्तुलनकारी मान्छेलाई चित्त बुझाउने शब्द हो अब के लेख्नुपर्छ भन्दाखेरि नेपालमा होइन विज्ञानमा विश्वास गर्ने र होइन आध्यात्ममा विश्वास गर्ने दुवै थरी नागरिक छन् भनेर लेख्नुपर्छ संविधानमा के को धर्मनिरपेक्ष र श्रीपेक्ष सबै मान्छे छैन नि धर्म विज्ञानमा विश्वास गर्ने र आध्यात्ममा विश्वास गर्ने दुवै थरी नागरिक छन् भनेर यी दुवैको सम्मान हुनुपर्छ भन्ने शक्तिशाली नेकपा सरकारी नेकपा भएको बेलामा तपाईँहरूमाथि प्रतिबन्ध पनि चले धेरै कुरा भयो होइन अब अहिले तपाईँ नेकपाको हैसियतमा तपाईँ यता गइराख्नु भएको छ नेपालमा तपाईँले खोजेको जस्तो शक्तिशाली वाम आन्दोलन फर्केला भने ठान्नु भएको छ मैले किन सोध्दैछु यो कुरा भने अहिले जुन नयाँ नयाँ शक्तिहरू यो अस्तिको चुनावबाट अनुमोदन भएर आएका छन् र तिनीहरूले पाएको मत तपाईँले उपेक्षा गर्न मिल्ने खालको छैन र
स्थानीय चुनावबाट आएका स्वतन्त्र चाहे मेयरहरू हुन् चाहे हर्क साम्बाङ ब्यालेन्स जस्ता मान्छेहरू हुन् होइन यसले के देख्नुहुन्छ अब राजनीति विप्लवलाई सम्झिने गरी फर्केर आउँछ कि अब नयाँ अर्को हावातिर भइसक्यो राजनीति है मैले अघि जति कुरा गरेँ त्यो यो परिस्थिति भने नि मैले यो कुरालाई सबै कम्युनिस्टहरूले बुझ्नु जरुरी छ अहिलेसम्म हामी आत्तिनुपर्ने कुरा केही छैन तर कुरा के छ नेपालको 65% जनमत समाजवादी जनमत हो भन्नुहोस् न होइन पुँजीवादलाई फेर्न चाहने जनमत हो कम्युनिस्ट व्यवस्था हेर्न चाहने जनमत हो त्यसलाई रक्षा गर्नुपर्छ मैले त्यही भने त्यसलाई लिएर जानुपर्छ होइन र त्यो सम्भव छ जनताको अहिलेको जो तपाईँले भन्नुभयो साथीहरूको कोसिस गरिरहनु भएको ठिक छ त्यो तपाईँ नि अधिकार छ प्रतिस्पर्धा गर्ने त्यो ठिक छ तर उहाँहरूको मत कुनै दृष्टिकोण विचारसँग जोडिएको होइन 15 वर्षमा संसदीय व्यवस्थामा देखिएको असफलता सङ्कटको होइन प्रतिक्रिया जस्तो ठान्छु कि म चाहिँ त्यसरी त्यो जन कम्युनिस्ट समर्थक जनमत चाहिँ तित्रभित्र भइसक्यो भन्ने मलाई लाग्छ त्यसलाई हामीले ठिक ढङ्गले बाटो देखाउन सक्दा होइन निकास दिन सक्दा जान खोजे अग्रगमनतिर हो कि यसको विकल्प त बाँकी नै छ नि त त्यसले एकदम तपाईँले सामान्य सम्भावना कुरा होइन कि पुरै आशावादी छु म चाहिँ भन्नुहोस् न त्यो संविधान चाहिँ विमति हुने कुरा र अहिले केही समाजवादी संविधान हो त्यो समाजवादी उन्मुख संविधान हो नि त त्यो भनिरहेका पार्टीहरूसँग हिँड्दै गर्दा तपाईँहरूको तालमेल त खास मिलेको देखिँदैन तर तपाईँहरू सँगै आउने कुरा फेरि मोर्चाका रूपमा एक ठाउँमा आइसकेपछि तपाईँहरूले अघि बढ्दै हुनुहुन्छ भन्ने कुरा देखिन्छ पहिला कहाँ पुर्याउँछ कि तपाईँले संविधानलाई मान्ने कुरा हुन्छ या उनीहरूले संविधानलाई फेर्ने कुरा हुन्छ यो चाहिँ कहाँ पुग्छ अहिले त्यो हाम्रो प्रस्तावमा स्पष्ट छ होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै यो संविधानलाई होइन पुनर्लेखन परिमार्जन विकास गर्ने भन्ने छ र हाम्रो जोड त परिवर्तन भन्नेसँग छ भन्नुहोस् न त्यसो गर्दा र त्यो मात्रै होइन कि समाजवाद यो मोर्चाको चाहिँ मुख्य लक्ष्य भनेको समाजवाद स्थापना गर्नु भनेपछि त्यो हल भयो त्यो त त्यो च्याप्टर त पुरा भइसक्यो भन्नुहोस् जस्तै कार्यक्रमिक हिसाबले हेर्ने हो भने तपाईँहरू पछिल्लो समय जनतासँग बढी रहने भन्नुहुन्छ तपाईँ काठमाडौँ पनि बस्नुहुन्छ त्यतिर बढी बस्नुहुन्छ होइन अब अरू पार्टीका नेताहरूको बसोबास चाहिँ काठमाडौँमा छ होइन भनेको व्यावहारिक हिसाबले पनि के देखिन्छ भने पुरै डिफ्रेन्सेस देखिन्छ धेरै फरक पनि देखिन्छ अब यो कुरामा कसरी तादम्यता मिलाउनुहुन्छ तपाईँ काठमाडौँ आउने हुन्छ या फर्किने हुन्छ म यसको मतलब भन्न खोजेको उनीहरू जनतामा जान्छन् भन्ने कुराको तपाईँलाई विश्वास लाग्छ कि उनीहरूले पैसा तिरेर जसरी चुनाव लडिरहेका छन् त्यो व्यवस्थामा तपाईँ आफै पुग्ने भन्ने लाग्छ होइन होइन पहिला त राजनीतिक ढङ्गले सहमत हुनु पऱ्यो एकरूप बुझाइ हुनु पऱ्यो त्यो हाम्रो भएको छ जस्तो कि 7 बुँदे हाम्रो सहमति पत्र त्योभित्रको 15 बुँदे हाम्रो चाहिँ प्रतिबद्धता नीतिहरू जो छन् त्यहाँभित्र विषयहरू स्पष्ट नै छ त त्यसो गर्दाखेरि काठमाडौँ हामीले पनि एक एकै जनक्रान्तिभित्र हामीले गरेको संश्लेषणमा स्पष्ट कुरा के हो भने अब समाज यसरी अन्तर्गुलित भएको छ त्यसलाई गाउँ र सहर भनेर धेरै बाहस्ट ठुलो एउटा चाहिँ विभाजन गरिरहनु पर्दैन त्यसरी व्याख्या गरिरहनु पर्दैन समाजका कयौँ विशेषता त्यसका चरित्रहरू चाहिँ एकीकृत ढङ्गले आइसकेका छ हामीले समाधान पनि एकीकृत ढङ्गले गर्नुपर्छ अहिले कयौँ सूचना सञ्चारको हिसाबले भन्नुहोस् या यो यातायातको कुराहरूले भन्नुहोस् शिक्षाको कुराले भन्नुहोस् होइन धेरै विषयहरूले के गरिसकेका छ भने यो आर्थिक सम्बन्धको कुरा गर्नुहोस् होइन यसले गाउँ र सहरलाई एकदमै गुटुमुटु पारिसकेका छ कि सँगै गाँजिसकेका छ कोही पनि गाउँको मान्छे पनि सहरबाट फरक ढङ्गले बस्न सक्ने स्थिति छैन सहरको मान्छे पनि गाउँबाट अलग ढङ्गले बस्न सक्दैन त्यसो भए त्यसले एकीकृत ढङ्गले नै हल गर्नुपर्छ क्रान्ति पनि त्यसरी नै सोध्नुपर्छ परिवर्तन पनि त्यसरी सोध्नुपर्छ र हाम्रो सहकारलाई पनि त्यसरी नै सोध्नुपर्छ हाम्रो भनेको के हो भने समाजवादको विषयमा पनि रेभोल्युसनको विषयमा पनि हामीले एकदमै नयाँ तरिकाले सोध्नुपर्छ कि होइन मैले भने नि 21औं शताब्दीको विशेषतामा सोच्नुपर्छ त्यसरी एकीकृत जनक्रान्ति हाम्रो लहरबाजीको कुरा नभएर अहिलेको सामाजिक आर्थिक होइन राजनीतिक विशेषताहरू होइन सांस्कृतिक सामाजिक अथवा यो सूचना सञ्चार होइन यस्तो ठाउँमा आइपुगेको छ जसलाई 19औं र 20औं शताब्दीले समात्दैन कि होइन त्यसका कयौँ व्याख्याहरूले यसलाई समात्दै समात्दैन नि त्यसलाई समात्ने खालको हामीले दृष्टिकोण कार्यक्रम नीति रणनीति होइन त्यसपछि कार्यनीति यसरी श्रृङ्खला खडा गर्नुपर्छ त्यसरी हामीले बनाएको हो र त्यो एकदम सही छ त्यसलाई हामीले बुझाउँदै पनि गएको छौँ अब छलफल भएसम्मको तहमा कसैले पनि यो गलत भन्ने स्थिति छैन त्यसपछि हामी चाहिँ एकदम त्योमा हामी एकदम सही छौँ बाँकी फेरि त्यो यो त फेरि गतिमा जाने कुरा पनि हो म त के भन्छु भने अहिले समाजवादी मोर्चालाई हाम्रो आँखाबाट हेर्दाखेरि त एकीकृत जनक्रान्तिको एउटा पार्टको रूपमा हामीले हेर्ने भयौँ नि तर हाम्रो मात्रै कुरा हो यो होइन यसरी यो नगरेर त रेभोल्युसन हुँदैन नि भन्ने छ नि हाम्रो होइन अरू कसैले अर्को ढङ्गले सोच्नु भयो होला ल गणतन्त्र बचाउने हो भने पनि उहाँले हामीसँग सहकार्य आवश्यक ठान्नुभयो होला यो व्यवस्थालाई रूपान्तरण गर्ने हो भन्यो भने नि उहाँले आवश्यक ठान्नुभयो हामीसँग सहकार्य हामीले पनि के ठान्यो भने उहाँहरूसँग सहकार्य यो तरिकाले नगरेर रेभोल्युसन कम्प्लिट हुँदैन भन्ने हामीलाई पनि छ नि त्यहाँ यो त यहीभित्र यही सस्लेसनभित्र यो साह्रो छ तपाईँहरूको एकीकृत जनक्रान्ति कहाँनिर चुक्यो तपाईँ नेताहरूको दृष्टिकोण कहाँ पुग्न सकेन तपाईँहरूको सङ्गठन कहाँनिर चुक्यो भन्ने लाग्छ तपाईँहरू त्यहाँ छुट्यौँ कतै भन्ने लाग्छ कि लाग्दैन होइन दुईवटा कुरा छ एउटा कुरा साँचो कुरा के हो भन्नुहुन्छ भने हाम्रो पार्टीको कारणले
सयौं र हजारौं जना नागरिकको जीवन सुरक्षित भएको छ अहिले भर्खरै पनि बाहिर सडकमा आएर नारा लाउने कुरा र जनतालाई रक्षा गर्ने कुरा फरक छ कि जस्तो कि अहिले मिटर ब्याज र लघुवित्तले फाँसी लाउन ठाउँमा पुर्याइदियो नि त नागरिकहरूलाई मर्ने आत्महत्या गर्ने होइन मा पुर्याइदियो सडकमा पनि त्यसलाई रियलमा के यथार्थमा कसैले प्रोटेक्सन गरिरहेको छ रक्षा गरिरहेको छ भने हाम्रै पार्टीले गरिरहेको छ र त्यो जनतालाई गएर तपाईँले सोधे पनि हुन्छ घर घरमा ड्युटी बसेको मान्छेलाई हटाइदिनेदेखि होइन आजै भोलि बिहान त अशिष्ट व्यवहार गर्ने अमानवीय व्यवहार गर्नेहरूलाई रोक्नेदेखि लिएर उनीहरूलाई गाउँबाट हटाइदिनेदेखि लिएर होइन र दिदीबहिनीहरू चाहिँ बिचल्ली परेर हिँडेको अवस्था तिमीलाई थामथुम पारेर सम्झाएर तिमी नआत्ने एक हप्ता मान्छेलाई एक दिन मात्रै बचाउनु भयो भने पनि अर्को स्थिति आउँछ त्यो बचाउने काम गरेर अथवा अत्याचार गर्नेहरूलाई थोरै जनकारवाहीहरू गरेर गर्ने काम हाम्रो बाहेक अरू कसैले पनि गरे हामी यो कुरामा इच्छा गर्छ बाहिर ल्याउने कुरामा यो धेरै मिलाउनुपर्ने छ जस्तो तपाईँहरूसँगको सहकार्य हाम्रो अपुग्छ होला म के ठोक्छु भने आन्दोलन गर्ने कुरामा जनतामा पुग्ने कुरामा परिचालन गर्नेमा ठुला ठुला हजारौँको जुल्स भए नि हाम्रा तर अब यहाँ हाम्रो एउटा कमी म के देख्छु भने सायद मेरो हाम्रो पार्टीमा विश्लेषण पनि छ सायद सूचना सञ्चारसँगको सम्बन्धमा हाम्रो जुन सहकार्य त्यो पाटो हाम्रो अलिक छुट्याएको छ कि भन्ने मेरो फिलिङ छ भन्नुहोस् न त्यही आज मैले यो छलफल गर्ने विचार छ आन्दोलन कम होइन बरु आन्दोलनले त्यहाँ कहीँ हाम्रो कम्युनिस्ट मुभमेन्टकै बारेमा हाम्रै एकीकृत जनक्रान्तिको बारेमा पार्टीकै बारेमा पनि कतै कतै अल्झन हुनसक्छ नि सोचाइहरू हुनसक्छ मिडिया क्षेत्रमा पनि भन्छु कि म फ्रेङ्कली भन्दाखेरि होइन कतै हिचकिचाड जस्तो कि एकजना मान्छेलाई तपाईँले जसरी हाइलाइट गर्नुहुन्छ हाम्रा मान्छे त अहिलेसम्म 40 जेलमा हान् नि भन्नु त तिनी आफ्नो स्वार्थको लागि लड्या त होइन नि यही मिटर ब्याजकै विरुद्ध लड्दा जेल परे नि अहिले भर्खरकै लघुवित्त र मिटर ब्याजकै विरुद्ध लड्दाखेरि होइन 16 साथीहरू जेल जानुभयो अहिले भर्खर भन्नुहोस् न अहिले पनि मुद्दा परिरहेको छ भने न खै त्यो कम्युनिकेसन हाम्रो भएको छैन त्यस कारण म चाहिँ के चाहन्छु त्यो म आफैलाई हेर्नु पऱ्यो अहिले तपाईँहरूलाई भनेर त हुन्न आफैलाई हेर्दाखेरि सायद सूचना सञ्चार अहिलेको आधुनिक सूचना सञ्चार र पोलिटिकल मान्छेको सोचसँग हामीले तालमेल मिलाउनेमा अलिकति अभाव भएको छ कि भन्ने मलाई फिल चाहिँ भएको छ तर आन्दोलनको हिसाबले यो देशमा आज पनि लडिरहेको जनताको घरमै पुगेर लडेको राहत दिएको परिचालन गरेर हजारौँ मान्छेलाई अहिले त तर भारतको नक्सा के छ आयो हजारौँ हजार जुलुस त हाम्रै त निस्किरहेको छ भनेर कपिल वस्तुमा भन्नुहोस् रूपन्देहीमा भन्नुहोस् होइन साथीहरूको जुलुस त्यत्रो प्रदर्शन भइरहेको छ तर मान्छे नसुने आएर हिँडे नि भने सायद यहाँ हाम्रो कतै एउटा तालमेल मिलाइदिँदैन भने अरू एकजना मान्छे ब्यानर ल्याएर पनि यताबाट तलबाट माथिबाट टाउकोबाट खिचेर मान्छेले प्रचार गरिरहेछ तर मान्छे प्रत्यक्ष बलिदान गरिरहेछ लडिरहेछ सहिद भइरहेछ त्यो कुरामा सायद हाम्रो अलिकति अपुभोगी मलाई त यो फिल हुन्छ भाइ त्यो पाटोलाई पुरा गर्ने हो भने तपाईँ देख्न पाउनुहुन्छ हामी कसरी दैनिक कम्तीमा हाम्रो हरेक दिन आज पनि हरेक दिन 100 भन्दा बढी कार्यक्रम भइरहेला क्या हाम्रो देशमा सबभन्दा बढी जनताको बिचमा कोही छ भने हामी नै छौँ जनसेवा अब मैले राम्रै गर्नुभएको छ हाम्रो साङबाङजीले पनि उता होइन त्यस्तो काम त हामीले हजारौँ गरेका छौँ बिल्डिङ मात्रै हामीले आफ्नै श्रमले बिल्डिङ मात्रै तपाईँ थबाङको बिल्डिङ हेर्नुहोस् तपाईँले कालीकोटको बिल्डिङ हेर्नुहोस् कपिल वस्तुको बिल्डिङ हाम्रो आफ्नै कार्यकर्ताले बनाएर आयो नि जनताले मिलेर गरेर आयो नि हस्पिटल बन्द आयो नि तर मिडियासँग सायद हाम्रो सहकारी पुगे होइन साङबाङजीले पनि गर्नुभएको तर एउटा त्यस्तो पानी त हामीले कति ल्यायौँ कति ल्यायौँ भन्नुहोस् त स्कुल चलिरहेको छ हाम्रो भन्नुहोस् न होइन यहाँ तपाईँको धादिङ त्यस्तो दुर्गम ठाउँमा हामीले स्कुल चलाइरहेको छौँ भनेर होइन त्यही यो चाहिँ सायद हाम्रो यहाँ यो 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 सञ्चार क्षेत्रसँग हाम्रो जो हुनुपर्थ्यो त्यहाँ हाम्रो अलिक कमी छ कि भन्ने मलाई चाहिँ फिल भएको छ अहिले चाहिँ थप तपाईँहरू यता यो मोर्चामा जोडिसकेपछि थप के उठेको छ भने केही त्यो बेलाका सहित परिवारका मान्छेहरू त्यो बेलाका यो भनेको तपाईँहरूको बिचको एकै जनक्रान्ति पछिको समयका केही घाइतेहरूको केही पब्लिकहरूले के उठाएको छ भने त्यही भएर हो हामीहरू चाहिँ सन्तानहरूमाथि यत्रो सङ्कट उब्जाएको तपाईँहरूले भन्ने प्रश्न उठेको छ तपाईँहरूमाथि तिमी उहाँहरूमाथि के सोच्नु भएको छ कतिपय मान्छेहरू जेलमा छन् 40 भन्नुभयो ती मान्छेहरू बाहिर निस्किन सकेका छैनन् यसलाई चाहिँ कसरी हेर्नु भएको छ यसको समाधान चाहिँ के सबै कुरा मान्छेले कसरी न्याय पाउँछन् त्यो परिवारले होइन यस्तो छ राजनीतिक आन्दोलन भनेको मैले अर्को फिलोसफी पनि भनेको छु कि द्वन्द्वात्मक भौतिकवादहरू मात्रै चल्दो रहन्छ भन्ने मेरो निष्कर्ष छ द्वन्द्वादको नियमहरू पनि पछि परिसकेका छन् होइन अब फिलोसफीमा हामीले अर्को थप्दैछौँ अनिश्चय र सम्भावना यो समाज विज्ञानमा जोड्नु जरुरी छ कुनै पनि मान्छेको बारेमा सबै ठिक र सबै गलत कोही पनि हुँदैन चाहे नेता त चाहे कार्यकर्ता सबैको रूपान्तरणको सम्भावना पनि हुन्छ विघटनको सम्भावना पनि हुन्छ होइन त्यो कुरा हामीले हेर्छौँ कि त्यसरी हेर्दाखेरि हामी के देख्छौँ भने यो त स्वैच्छिक मुभमेन्ट हो तपाईँ चाहनुहुन्छ आएर योगदान गर्न सक्नुहुन्छ चाहनुहुन्न अर्को गर्न सक्नुहुन्छ त्यो हो नि त्यसले यसरी हामी एकदम ठिक गरिरहेको छौँ एक नम्बर कुरा त्यही जो हामी एकीकृत जनक्रान्तिमा भाग लियौँ हामीले त्यहाँ कुनै स्वार्थ उठाउनको लागि फाइदा उठाउनको लागि हामी सबै नै घेराबन्दीको बिचमा लड्दै आए मान्छे हो नि कोही साथी जेल पढ्नुभयो कोही सहीद हुनुभयो मेरो आफ्नै दाई सहीद हुनुभयो होइन यी सबै छ नि हामीले सबै त्यसै वरिपरि हामी आफै पनि कतिपटक लडाइँको बिचबाट हामी निस्केर हिँड्यौँ लड्यौँ होइन त्यो छ नि त्यसै मैले चाहिँ के मान्दिनँ भन्दाखेरि कोही मान्छेले भन्ने बित्तिकै उसको कुरा सबै ठिक यो हुँदैन
होइन सहीले सहीद परिवारलाई पनि मैले भेटेरै भनेको छु नि राम्रो भन्दा मान्ने हो अरूले उचाल्या भरमा हिँड्यो भने नमान्ने सङ्घर्ष हुन्छ नि त्यहाँ हामी आफै रेभोल्युसनमा छौँ भनेर त्यो सहीद महान हो नि सहीद त एकदम ठिक कुरा हो सहीद भइसक्यो त्यो स्वैच्छिक ढङ्गले भयो त्यो पार्टीले गरा होइन नि त्यो त आफै आफ्नो मुक्ति हो के म लागिरहेको छु कि मलाई पार्टीले जबरजस्ती घिच्चा छ म बलिदान गरेँ भने मेरो इच्छाले गर्ने हो नि सहीद हुने पनि आफ्नो इच्छाले सहीद हामी लडे सँगसँगै काँध जोडेर लड्दा लड्दै भयो नि त त्यसले त्यसको त्यो छुट्टै महानता हो कि त्यो कुरालाई अपव्याख्या गर्ने अर्काले उचाल्ने के गर्ने त्यो कहाँ मान्छु म होइन कोही सहीद परिवारले भन्यो भन्दैमा म मान्छु त्यो कुरा सहीलाई मान्छु नि गलतलाई त म भन्छु नि तपाईँको यहाँ पुगेन भन्छु नि हो नपुगेको त्यसमा पछिल्लो समयको जो खालको कुराहरू छ धेरै छ त्यहाँ सम्झाउने बुझाउने हाम्रो पार्टी मात्रै हो प्रतिबन्धमै सहीद हुँदाखेरि पनि घर भेटघाट गर्न जाने सक्दो आर्थिक सहयोग गर्ने हामी मात्रै हो इतिहासमा हाम्रो पार्टी मात्रै हो किनकि मलाई थाहा छ जनयुद्धमा बलिदान भएको पीडा भने अहिले पनि बलिदान मलाई थाहा छ नि त्यो कुरा त्यसैले थोरै भए पनि दुःखमा साथ दिन जाने पार्टी होइन सहयोग गर्ने अहिले बच्चा बच्चीको रेखदेख म्यानेज गर्ने हाम्रो पार्टी मात्रै हो जनयुद्धकालाई त मैले गरिरहेको छु हाम्रै घरमा चाहिँ के अरे हामी यो अफिसमै चाहिँ सहीद परिवार बसिरहेको छौँ त्यहाँ जो बुझाइ छ त्यसलाई हामीले मजाले सम्झाउन सक्छौँ त्यसमा केही त्रुटि छैन अपु हुन्छ भर्खरका नानी बाबुहरू हुन्छन् उनलाई सम्झाउनुपर्छ परिवारको सेन्टिमेन्ट हुन्छ संवेदना हुन्छ त्यसलाई सम्झाउनुपर्छ तर यसो मतलब उनीहरूले भनेको कुरा सही कसरी उन त चेतनै छैन त्यो माथि लेभलै छैन त्यसलाई सम्झाउनुपर्छ नि त्यसरी त्यो पनि होइन त्यो पनि हल भइहाल्छ अब बाँकी जो हामी अगाडिको यात्रा गर्दैछौँ योमा पनि मैले के भनेको छु भने हामीले ठुलो बहस गर्ने हो योमा त तपाईँहरू पनि बुद्धिजीवी पनि आउने हो नि मैले त त्यो पनि भएर लड्ने जिम्मा हाम्रो मात्रै हो देश घुमेपछि हाम्रो मात्रै घुम्छ हामीले त बाटो देखाउने हो नि अनि त्यसपछि अहिले अमेरिकाले ब्यारेक राख्न खोज्दैछ त्यो हाम्रो मात्रै समस्या हो त्यो त 3 करोडको समस्या हो नि त्योमा तपाईँ स्वयं पत्रकारको समस्या पनि हो बुद्धिजीवीको समस्या सबै लड्ने हो नि त्यहाँ अनि लड्न आउँदाखेरि मसँग शर्त राखेर आउने हो तपाईँहरू आफ्नो भ्रमले राखेँ यो ठिक छ भनेर आउने हो ठिक छैन भने नआउने नि अनि अन्त जोडेर होइन त्यस कारण के देखिन्छ भने नेपाल एउटा विशिष्ट स्थितिमा अझै पनि लड्नुपर्छ नि अझै बलिदान गर्नु पर्ला अझै सङ्घर्ष गर्नु पर्ला देशको बचाउने हो भने होइन अहिले तपाईँको विभिन्न खालका विघटन हुँदैछन् समाजमा त्यसलाई तपाईँ हामीले चाहिँ फर्काएर सकारात्मक बाटोमा हिँडाउने हो भने अझै त्याग गर्नु पर्ला त्यो त हामीले गर्नैपर्छ नि त्यसमा किन हिचिचाउने अनि अघि अन्तर्राष्ट्रिय सम्बन्धको कुरा पनि गरौँ अलिकति होइन एमसिसीको विषय आउँदाखेरि तपाईँहरू साथै आन्दोलनमा हुनुहुन्थ्यो अब एमसिसी पास गर्ने पार्टीहरूसँग अहिले सहकारीमा पनि रहनुभयो पछिल्लो समय के भइरहेछ भने अब यो डिआरआई भन्ने प्रोजेक्टको नेपालमा आउने कुरा र नेपालमा चलिरहेका पुराना प्रोजेक्टहरूलाई त्यो बिएर अन्तर्गत हो भनेर जस्तै आजै त चिनिया राजदूतले केसम्म भन्नु भएको छ भने एउटा ब्याङ्कसँग भएको कनेक्टिभिटी त्यो उसको डिजिटल पेमेन्टको एउटा के कुरालाई लिएर यो पनि बिएर अन्तर्गत हो भनेर भनिदिनु भएको छ कति राजदूत चिनिया राजदूतले होइन भनेपछि यो हामीमाथि नेपालमाथि हाम्रो जस्तो मुलुकमा होइन बाह्य शक्तिहरू कसको चाहिँ चुनौती देख्नु भएको छ यसमा चाहिँ तपाईँले देखेका चुनौतीहरू को देख्नु भएको छ यसको समाधान के देख्नु भएको छ हेर्नुहोस् एकदमै यसमा 2-3 कुरा मैले राख्नु नै छ कि नम्बर एक कुरा आजको विश्व भनेको एकदम तीव्रतामा ध्रुवीकृत विश्व हो सबै नेपालले हेक्का राख्नुपर्छ कि हाम्रो जस्तो देशले सजिलै प्रतिक्रिया गरिहाल्ने मिसिने गरी सोध्नुहुन्न कि युक्रेन वारमा हामीले किन बोल्नु परेको थियो भारत र चिन जस्तो तटस्थ बसिराखेका बेला नेपाल जस्तो यो बिना अर्थको देशले आफूलाई खानै पर्ने भिखारी भएर बस्नु परेको छ होइन मान्छेहरूलाई त्यो छ नागरिकहरूको हालत अनि यसले हत्त नपत्त तपाईँको चाहिँ के अरे रसाको विरुद्धमा भोट हाल्नुपर्ने के जरुरी छ नम्बर वान नम्बर टू कुरा के छ भने चाहिँ यत्रो भूमण्डलीकृत एउटा ध्रुवीकरणमा होइन हामी आफू स्वाधीन हुने पञ्चशीलको मान्यतालाई हामीले कसरी थ्याक्ने त्यो सोध्नुपर्छ है प्रधान राज्यले पञ्चशीलको सिद्धान्तमा अड्नु पऱ्यो नि नेपाल त त्योबाट एकातिर ढल्किन्छु भन्यो भने नेपालले सुख पाउँदैन भन्ने कुरा त विश्व घटनाले सिधै देखिन्छ त त्यो ध्रुवीकरणमा त हामीले आफूलाई के गर्नुपर्छ भने नेपाल जस्तो देश त स्वाधीन भनेर तटस्थ भएर बस्न सक्नुपर्छ नि त त्यो त्यहाँ एउटा कमजोरी देखिन्छ तर अब जो खालको बनिरहेको छ हामी के देख्छौँ डर एउटा एकदम गम्भीर परिस्थिति के छ भन्नुहुन्छ भने हेर्नुहोस् यहाँ नचाहेर युक्रेनको खतरा आउँदैछ कि नेपालमा यो तपाईँले अघि भने त्यो स्वाभाविक हो त्यो त हामीले भने तपाईँ हामीले नचाहेर पनि युक्रेन हुनसक्छ नेपाल यो कुरा सबैले हेक्का राख्नु पऱ्यो भन्नुहोस् न होइन अहिले जो चाइनाले बोल्यो भन्नु भने अहिले उसले फर्स्ट बोल्या होइन कि होइन उसले बोल्ने त अरू हुन् नि त अरूले जबरजस्ती लतार्न खोजेपछि ऊ त बोल्न बाध्य छ नि त्यो नेपालको कुरा होइन उसले आफ्नो कुरा गरिरहेको छ हामीले यो बुझ्नुपर्छ भन्नुहोस् न उसले यहाँ नेपालको कुरा गरिरहेको छैन उसले यो भूमण्डलीकृत विश्वको कुरा गरिरहेको छ यो कुरालाई नेपालको राज्यले बुझ्नु पऱ्यो नि होइन यदि यो कुरा बुझेन भने 32 रिभाग हुन पनि सक्छ नेपालमा नयाँ तरकारले मिलेन होइन 32 एकदम नजिक देखिन्छ नेपाल हेर्नुहोस् नेपालका शासकहरूले होइन नेपालको सत्ताले ठिक ढङ्गले ह्यान्डल गर्न जानेन भने सत्ताको कमजोरीको कारणले नेपाली जनताले भयानक ठुलो क्षति बेहोर्नुपर्ने स्थिति आउन सक्छ यो खतरा देखिन्छ सङ्केत यिनी हुने हो भन्नुहोस् न होइन त्यसलाई रोक्ने भनेको एउटै कुरा के हो भन्दा यो अस्थिरता यो अराजकता यो असफलता यो सङ्कटलाई हामीले छिटोभन्दा छिटो रूपान्तरण गर्नुपर्छ समाजवादतिर लानुपर्छ स्थिरतातिर लानुपर्छ
अनि कम्तीमा 5 वर्ष स्थिर ढंगले एउटा पञ्चशीलको सिद्धान्तमा उभिएर हैन असंलग्न परराष्ट्र नीतिलाई पगडेर बस्न सक्ने चाहिँ नेतृत्व र आफूलाई सुरक्षित गर्न सक्ने दृष्टिकोण चाहियो के हामीलाई यो त्यति त उहाँहरुको त स्वाभाविक छ नि मैले त त्यसले अन्यथा मान्दिन मान्दिन त्यो चिन्ता बाध्य ढंगले त बोल्न अनिवार्य छ नि अर्कोले सेना लिएर थुपार्न थालिसकेपछि बोल्दैन त्यसले बोल्ने मात्र के तपाई हामीले हेर्दा हेर्दै अर्को बिहान म्युजिक देखेर अर्को स्थिति पनि बन्न सक्छ नेपाल र सबैले बुझे जरुरी छ बुद्धिजीवी देशभक्तहरुसँगको सहकार्यको हामीले प्रस्ताव अगाडि सारेका छौँ नेपाल आर्मीले पनि बुझ्न जरुरी छ यो कुरा हामीले भनिरहेको छौँ नि एकदम गम्भीर छ स्थिति सामान्य छैन कि यो त तपाईँको चाहिँ यो त आजको विश्व भने त मिनटको विश्व हो नि होइन यो के तपाईँको चाहिँ 2 वर्षसम्म डिबेट गरेर निष्कर्ष निकाल्ने विश्व हो र होइन आज कसरी गइरहेको छ भन्नुहोस् न कसरी कति तीव्रतामा ध्रुवीकृत छ अहिले विश्व भन्नुहोस् न होइन युक्रेन चाहिँ ताइवानमा सिफ्ट आउनु खोजिरहेको छ भन्नुहोस् न होइन ताइवान जाने बेला यहाँ नेपाल कसो होला त होइन साउथ एसियामा आउनु खोजिरहेको छ यसो तरङ्गहरू छ नि त दक्षिण एसियामा आउनु खोजिरहेको छ भने चाहिँ सामान्य छैन यसलाई विशेष ढङ्गले बुझ्नु जरुरी छ